दर्शक महानुभावहरू, यति बेला नेपाल आइडलको सेटमा धुम मचाउन सफल भाइ करण परियारको गाउँमा यति बेला म आइपुगेको छु। उहाँको गाउँ बर्दिया जिल्लाको यो जयनगर बजारबाट नजिकै रहेको यो सुकुम्बासी बस्तीमा यति बेला आइपुगेको छु। मेरो छोराले राम्रो खाना पाएन, राम्रो लाउनु पाएन, तपाईँका पनि अब सुखका दिन आउँदैछन्। छोराले त्यति ठुलो नाम रोशन गर्नुभएको छ। कार्पेटमा काम गर्दा मेरो छोराको त्यो काम देख्दा मलाई एकदम ठुलो मन लाग्थ्यो। त्यति गरौँ हजुर, अब के गर्ने, नगर छोरा भनौँ भने घरमा पनि त केही छैन, अब कसरी खाओस्, त्यहाँ पुठा भाडा तिर्नु पऱ्यो, घरदेखि पठाऊँ भने केही पनि छैन, अब मम्मी म घरदेखि पैसा माग्दिनँ, त्यहाँ पनि छैन, म यहीँ गर्छु, चिन्ता नलिनु अझै पनि भन्छ, चिन्ता नलिनु मम्मी म गर्छु भनेर भन्छ छोराले। आफ्नो साथीहरू राम्रोसँग खाएर हिँड्दा अब मैले सोच्थेँ मेरो छोराले पनि यस्तै बनाउनु पाइदिए कस्तो हुन्थ्यो होला, तर मैले केही दिन सक्छु। यो समय पनि त कति मिठुर भएर खुसी लाग्यो मेरा खुसीहरू। हिरो हिरो सामान्य पत्र पाउँछ होला भन्ने सोचेको थिएँ है, यो त अब पत्र सहित र गोल्डन माइक पनि पाएको छ र यो कुरा देख्दाखेरि म साह्रै खुसीको सीमै नै राखेँ। यतापट्टि करणको बहिनी होइन, हजुर बहिनीले पनि गीत गाउनुहुन्छ, तपाईँको छोरीले पनि गीत गाउनुहुन्छ, हजुर स्कुलमा गाउँछ यसले पनि, तर अब स्वरभरि खै दाइको जस्तो छ कि छैन। एउटा सुनाउनु त त्यसो भए ल बहिनी, एउटा गीत सुनाउनु त ल। मेरी आमा हुन् मलाई यो धरती देखाउने, नौ महिना कोखमा राखी दुःख कष्ट झेलिने, बाबा मेरो परदेशमा आमा मलाई हेर्ने, आमा मलाई हेर्ने, मेरी आमा हुन् मलाई यो धरती देखाउने। हस् थ्याङ्क यू। मेरो घर पनि बर्दिया भएको हिसाबले धेरै कुराहरू जोडिए, किनभने बर्दियाको मेरो भाइ करण परियार नेपाल आइडलमा जाँदै गर्दाखेरि मलाई पनि एकदमै खुसी लाग्यो। करण परियारको गीत गाउने क्षमता साँच्चीकै अब्बल छ, धेरैले प्रशंसा गरिराख्नु भएको छ। एउटा गरिबको छोरालाई पक्कै पनि तपाईँहरूले नेपाल आइडल बनाउनुहुन्छ यसपालि चाहिँ भन्ने ठुलो आशामा म करण परियार भाइलाई केही सपोर्ट होला कि भनेर उहाँको घरसम्म आइपुगेको छु। यति बेला मेरो कार्यक्रममा करण परियारको परिवार हुनुहुन्छ, करण परियारको आमा, त्यस पछाडि बुवा, हजुरबा हजुरआमा, उहाँको बहिनी र उहाँको आफन्तहरू पनि हामी आइसके पछाडि यहाँ जम्मा हुनु भएको छ। यति बेला करण परियारले नेपाल आइडलमा आफ्नो प्रस्तुति दिइराख्नु भएको छ, धेरैको मन जितिसक्नु भएको छ करण परियारले। धेरैको चाहना पनि थियो कि करण परियारको परिवारसँग कुराकानी, उहाँको अवस्था कस्तो छ, परिवारको अवस्था कस्तो छ, त्यो पनि देखाइदिनु पऱ्यो भनिसके पछाडि म यति बेला बर्दियामा रहेको करण परियारको घरमा आइपुगेको छु। सबैभन्दा पहिला सबैलाई नमस्कार, स्वागत छ, नमस्ते। नमस्ते हजुर, चाहिँ करणको मम्मी हजुर, नाम के हजुरको? ज्योति परियार। भनेपछि अब अहिले तपाईँहरू सबैजना खुसी हुनुहुन्छ, यतापट्टि आउँदाखेरि यो तपाईँको यो गाउँ पनि, करण परियार भाइको गाउँ पनि एकदम खुसीमा छ। बच्चै छँदैखेरि उसले गाउने गर्दै आइरहेको थियो, अब मेरो भाइले पनि भन्ने गर्थ्यो, मान्छे बिहानै उठेर चाहिँ 4 बजे 5 बजे चाहिँ किताबसम्म मात्र पढ्न बस्ने गर्थ्यो, अनि यो करण चाहिँ खालि गीतमा मात्र गइरहेको छ, अनि यो के गर्छ है पछि भन्ने चाहिँ मेरो भाइले भन्ने गर्थ्यो, मैले पनि भन्ने गर्थेँ, अब भविष्यमा के गर्छ थाहा भएन, तर अब यस्तै पारा पनि छोरो के गर्छ थाहा भएन, तर अवस्था राम्रो छ, अब यो स्थितिले गर्दाखेरि अब उसको सपना पुरा हुन्छ हुँदैन, के गर्नु, स्थिति पनि कमजोर छ, अब अलि पुँजीपति भइदिएको भए अब पैसा लगानी गरेर ठाउँमा पुर्याउनु हुन्थ्यो, सकिन्थ्यो भन्ने कुरो हुन्थ्यो, त्यो स्थिति पनि छैन, चिन्तनको विषय लाग्थ्यो, अर्कै लाग्थ्यो, किनभने अब अवस्था नै त्यस्तै थियो। तर जब काठमाडौँ गएपछि छोराले अब यस्तो गर्छ भन्ने कुरो पनि थाहा भएन, त्यो नेपाल आइडलमा जान्छ भन्ने कुरो पनि मैले सोचेको पनि थिइनँ,
नेपाल आइडलमा गएर त्यो ठाउँसम्म पुग्नु होला। अझ गोल्डन माइक भनेको त सबैलाई मिल्ने कुरा हुँदैन, त्यो त एकदमै खतरनाक आउने, एकदमै त्यो स्वरमा पनि एकदम हुन्छ नि जादु भएको मान्छेलाई मात्रै दिने कुरा हो त्यो गोल्डन माइक। त्यो जुन माइक पाउनु भएको छ नि तपाईँको छोराले, त्यो जुन पाए जो पाए त्यसले पाउँदैन नि त फेरि, होइन? हजुर हजुर। अनि एकैचोटि अब मैले सोध्ने यति गइसकेको छ भने सामान्य पत्र पाउँछ होला भन्ने सोचेको थिएँ, है? म त अब पत्रसहित र गोल्डन माइक पनि पाएँ छ र यो कुरा देख्दाखेरि म साह्रै खुसीको सीमै नै राखेँ। कति वर्षको पुग्नुभयो करण भाइ अहिले? अब 19 वर्ष हजुर पुगे छैन, भर्खर अब पुसमा पुग्छ। अब जन्माउँदै गर्दाखेरि यसका दुःखका कुराहरू भए र भाइलाई तपाईँको अब छोराछोरीलाई हुर्काउँदै गर्दाखेरिका दुःखका कुराहरू पनि धेरै छन्। विशेष गरी करण भाइलाई हुर्काउँदै गरेका कुराहरू, दुःखका पाटाहरू कसरी हुर्किए, कस्तो थियो अवस्था, वातावरण कस्तो थियो? के सोच्नुभयो? धेरै गाह्रो थियो सर, मेरो छोराले राम्रो खान पाएन, राम्रो लाउनु पाएन, नरुनु। तपाईँका पनि अब सुखका दिन आउँदैछन्, छोराले त्यति ठुलो नाम रोसन गर्नुभएको छ, होइन? गरिबका पनि दिन आउँछन् भन्ने अहिले भएको छ नि त, होइन? हजुर, नहुनेको भगवान् हुन्छ। साथीहरूले राम्रो लाउँथ्यो तर मेरो छोराले लाउनु पाउँदैन थियो, सम्झिन्थ्यो। सानैदेखि मेरो छोरा बुद्धिमानी थियो, बाबु यस्तो छैन है भन्यो भने हुन्छ मम्मी भनेर खुसी हुन्थ्यो। त्यही यति छ मेरो छोरामा, सम्झिन्छ। कहिले पनि आफूले पाएको दुःख के हो, होइन, सबै कुरा बुझ्नुभयो छोराले। तपाईँको छोरा तपाईँहरू दुःख गरेर हुर्काउँदै गर्दाखेरि, होइन, जेन तेन जसो तसो खुवाएर भए पनि, आफ्नो पेट कहिलेकाहीँ खाली राखेर भए पनि छोरालाई खुवाउँदै गर्दाखेरि छोरा मात्तिएनन्। मम्मी बाबाको दुःख के हो, मेरो दुःख के हो भनेर बुझ्नुभयो छोराले। हजुर, बुझ्यो मेरो छोराले। अहिले पनि काठमाडौँमा काम गर्नुहुन्छ? उहाँ गर्थ्यो काम, कार्पेटमा काम गर्दा मेरो छोराको त्यो काम देख्दा मलाई एकदम रुन मन लाग्थ्यो, त्यति गरौँ। हजुर, अब के गर्ने, नगर छोरा भनौँ भने घरमा पनि त केही छैन, अब कसरी खाओस्, त्यहाँ कुठा भाडा तिर्नु पऱ्यो, घरदेखि पठाऊँ भने केही पनि छैन, अब मम्मी म घरदेखि पैसा माग्दिनँ त्यहाँ पनि छैन, म यहीँ गर्छु, चिन्ता नलिनु अझै पनि भन्छ, चिन्ता नलिनु मम्मी म गर्छु भनेर भन्छ छोराले। आफ्नो साथीहरू राम्रोसँग खाएर हिँड्दा अब मैले सोच्थेँ मेरो छोराले पनि यस्तै बनाउनु पाइदिए कस्तो हुन्थ्यो होला, तर मैले केही दिन सकेछन् मेरो छोरा बन्न लाग्थ्यो। तपाईँहरूले धेरै कुराहरू दिनुभयो, तपाईँहरूलाई पनि अप्ठ्यारो थियो, होइन, दुःख सुख गरेर तपाईँले छोरालाई हुर्काउनु भयो, पढाउनु भयो, तर तपाईँको छोराले कस्तो बुझ्नु भएको रहेछ भने, मम्मी बाबाले दुःख गर्नुभएको छ, परिवार हाम्रो दुःखमा छ, हामी दुःखी मान्छे हो, होइन, सही ठाउँमा हिँड्नुपर्छ भनेर छोराले सिक्नुभएको छ नि। सबैको छोराले फेरि दुःख भएको मान्छेले त्यो कुरा सोध्छ भने पनि छैन, फेरि कोही त बिग्रिए पनि त हुन्छ नि नि। तपाईँको छोराले त्यो लाइनतिर जानु भएन, होइन, भन्नुहोस् न, ज्ञानी छ हजुर, गएन, जिद्दी गर्छन् नि अर्को बच्चाले, म यस्तो मेरो साथीले यस्तो लाग्छ म पनि लाउँछु भनेर कहिल्यै जिद्दी गरेन, उसले आमा बुवाको समस्यालाई बुझिदिन्थ्यो। अहिले त खुसी लागिरहेको छ? अहिले त एकदमै खुसी छ सर, अहिले त एकदमै खुसी, अहिले त स्वर्गै पुगे जस्तो लाग्छ सर। हजुर, अब योभन्दा अगाडि अब कस्तो हुने हो त्यो देखेर त्यो सोच्दा पनि दुःख लाग्छ। जो छोराले ले बाटो बिगार्नु भएको छैन, सबैको मन जित्नु भएको छ, आफ्नो परिवारको नाम रोसन गर्नुभएको छ, होइन, विश्वमा सबैतिर करण परियार भनेर अहिले चिन्नु पनि हुन्छ। टिभीमा तपाईँले पहिलो पटक छोराले गाएको हेर्नुभयो, होइन, सबैका छोरा छोरीले गाएको हेर्नुहुन्थ्यो होला त्योभन्दा पहिला? हामी त गरिब मान्छे, हाम्रो दिन त कहाँ आउला भनी सोच्नुहुन्थ्यो होला त्यो बेला? हजुर, त्यो एकदमै एकदमै कहिले देख्न पाइला र अब छोराले गाउँथ्यो, अब स्वर भए तापनि अब सबैजनाले भन्नुहुन्थ्यो राम्रो गाउँछ, यसलाई ठाउँमा पुर्याउनुहोस् न भनेर भन्नुहुन्थ्यो उहाँहरूले। अब इच्छा भएर पनि के गर्ने सर, अब त्यहाँसम्म लानलाई हामीसँग पैसा नै थिएन, अब मन त एकदम धेरै थियो मेरो छोरालाई, त्यो हेर्दै गर्दाखेरि मेरो छोरालाई पनि यो ठाउँमा देख्न पाइदिए कति राम्रो हुन्थ्यो सोच्थ्यौँ हामीले। तपाईँ कतै जाँदाखेरि हुन्छ नि तपाईँलाई कसैले अब चिनिहाल्यो अथवा तपाईँले चिनाउनु भयो म करण परियारको बुवा हो भन्दै गर्दाखेरि, र कसैले तपाईँलाई पहिले नै चिन्दै गर्दाखेरि के भन्छन् तपाईँलाई? अहिले यहाँ बजारहरूमा पनि भेट्ने गर्छन् करण परियारको बुवा उनी हुन्, छोरो त एकदम राम्रो गरिरहेको छ है, एकदम राम्रो छ, बधाई छ, अझै माथिसम्म पुगेको होस्, ईश्वरले चाहिँ सफलता गरून्, धेरै कुराहरू चाहिँ मिठा कुराहरू गर्नुभयो, एकदम खुसी लाग्यो। ठाउँ ठाउँमा त्यही कुरो भेट भयो भइहाल्छ, त्यही कुरो गर्छन् करणकै विषयमा कुरो गर्छन्।
पक्कै पनि अहिले अब हजुरबा हजुरआमा उहाँको बहिनी होइन उहाँको हजुरआमा पनि सबैजना खुसीमा हुनुहुन्छ है आजकल त धेरै खुसी छ त्यहाँसम्म मेरो ना हाम्रो नाति पुग्ला भन्ने हाम्रो त्यति सोचै थिएन त्यहाँसम्म हाम्रो नाति पुग्यो हामीले टिभीमा देख्न पायौँ हाम्रो नातिले होल्डिङ माग पाउँदाखेरि हामीलाई यति खुसी लाग्यो यति खुसी लाग्यो आजकल त शनिबार आउने कहिले शनिबार आउला र मेरो नातिलाई देख्ला मेरो नातिको स्वर सुन्ला भन्ने जस्तो लाग्छ यति खुसी लाग्छ त्यस करण भाइको आवाज एकदम मिठो छ के यो मैले मात्रै भनेको होइन सबैले भन्नुहुन्छ यो गुण चाहिँ कहाँबाट सर्यो कसले गाउनुहुन्थ्यो गीत घरमा हजुर हजुरले गाउनुहुन्थ्यो कि यहाँ दिदीले गाउनुहुन्थ्यो कि कस्तो अनि पहिले चाहिँ अब मैले विवाह गर्नुभन्दा अगाडिको कुराहरू मेरो चाहिँ तिनवटा उद्देश्य थियो क्षमता घरमा नभए तापनि अब खै अब त्यो जवानीको बेलामा चाहिँ अब एउटा सोच चाहिँ हुन्थ्यो एउटा गीतमा चाहिँ थियो सर अनि अर्को कुरो एउटा ये तपाईँको चाहना थियो गायक भन्ने मेरो चाहना चाहिँ एउटा गायकमा थियो अनि एउटा के भन्छन् निर्देशक के भन्छन् है निर्देशक निर्देशक भयो अनि एउटा अर्को डक्टर यो विषय थियो तर अब त्यो चाहना अब स्थितिले गर्दाखेरि अब सकेन तर सोच्नु सोचिन्थ्यो तर त्यसमा चाहिँ बढी जाने गर्थ्यो जङ्गल जाँदाखेरि पनि एउटा गीतहरू चाहिँ गाउने गर्थेँ त्यतै गाउँदै गुनगुनाउने हिँड्ने चाहिँ गर्थेँ म तर यस्तो फेसिलिटी थिएन तपाईँको सपना थियो गायक बन्ने तपाईँको चाहना थियो नि त गायक बन्छु भन्ने त्यो अहिले तपाईँको सपनालाई तपाईँको छोराले पुरा गरिदिनु भएको छ होइन देखा पर्दैछ देखेको छ पनि अब माथिसम्म सक्सेस अझ हुन सकोस् भन्ने मेरो चाहना छ परिवारमा छोराछोरी सन्तान चाहिँ कतिजना हजुर तिनजना अरू भाइ अनि त्यसपछि बहिनी बहिनी तिनजना हजुर करण जेठ हो अनि छोरी अनि कान्छो छोरा छ अनि छोराले करणले मात्रै गाउनुहुन्छ कि अरूले पनि सानो भाइले यता पछि पछाडि बस्ने छोरीले गाउनुहुन्छ गाउँछन् तिनैजना अब त्यो सानो फुचेल पनि म पनि दाइ जस्तै बन्ने हो भन्छ हो र हजुर कस्तो छ उहाँको आवाज आवाज त बच्चा त भइहाल्यो म पनि पहिला त डाक्टर बन्छु भन्थेँ अहिलेभरि गाउँछु म पनि भन्छ यतापट्टि करणको बहिनी होइन हजुर बहिनीले पनि गीत गाउनुहुन्छ तपाईँको छोरीले पनि गीत गाउनुहुन्छ हजुर स्कुलमा गाउँछ यसले पनि तर अब स्वरभरि खै दाइको जस्तो छ कि छैन एउटा सुनाउनु नि त त्यसो भए ल बहिनी एउटा गीत सुनाउनु त ल मेरी आमा हुन् मलाई यो धरती देखाउने नौ महिना कोखमा राखे दुःख कष्ट झेलिने बाबा मेरो परदेशमा आमा मलाई हेर्ने आमा मलाई हेर्ने मेरी आमा हुन् मलाई यो धरती देखाउने हस् थ्याङ्क यू तपाईँको त छोराछोरी सबै गायक गायिका होइन हजुर यो पनि मेरो छोराले स्कुलमा आठमा पढ्दाखेरि हो कि कतिमा पढ्दा स्कुलमा एउटा कार्यक्रम थियो त्यसमा गएको थियो आफैले गर बनाएर अब म कार्यक्रमको अन्तिममा छु थोरै तपाईँहरूको बारेमा यो अवस्थाको बारेमा मैले अब यो ठाउँमा आएर हेर्दै गर्दाखेरि पनि यो सुकुम्बासी बस्ती नै भन्नुभयो होइन यस्तो अहिलेनी जग्गा यो होइन यसमा तपाईँहरूले घर बनाएर बस्नु भएको छ पहिला त अझै झुपडी थियो होइन अब अहिले यो अलिकति के देनतेन गरेर काठमाडौँमा कमाइ धमाइ गरेर यताउति गरेर छोराछोरी पनि पढाउनु पऱ्यो अलिकति बचेको पैसा खाइ नखाइ भएर पनि अगाडिपट्टि इँटाको साह्रो गाह्रो लाउनु भएको छ पछाडि भित्रपट्टि सबै माटोको होइन देवाल छ भन्नुभयो दुःख धेरै मैले त्यो मैले ट्याक्क देख्दाखेरि त्यो देखिएँ के छ तपाईँहरूको कसरी जीविका उपार्जन गर्नुहुन्छ कसरी बाँच्नुहुन्छ छोराछोरीलाई अब अहिले त करणले उता काम गरे तापनि होइन अब अरू पनि छोराछोरी छन् पढाउनु पऱ्यो बुढा भएका आमा बुवा हुनुहुन्छ हेर्न पऱ्यो तपाईँहरू आफू पनि पाल्नु पऱ्यो कहिलेकाहीँ करणलाई पनि पढाउनु पर्ला होइन उसलाई पनि नपुग्ला उसले कमाएको पैसाले कहिले बिरामी होला कसरी मिलाउनु भएको छ के गर्नुहुन्छ तपाईँहरूले काम काम त सिलाउँछौँ सर हामीले सिलाउँछौँ जयनगरबाट काम ल्याएर यहीँ सिलाउँछौँ ए सिलाउने काम गर्नु हजुर अहिले कपडा सिलाउने काम गरेर नै तपाईँहरूले गुजारा चलाउनु भएको छ हजुर त्यसरी नै चलिरहेछ गुजारा खेतबारीहरू खेतीबारीहरू सर छैन यही ज्यालैबाट हो ज्यालैबाट हो अब यो घर चाहिँ दस्तुर जति पनि छैन यो घरबास त्यो पनि अहिले नै हो सर अब खाए जीविका आर्जन त अब त्यो सिलाइ कटाइबाट भइरहेको छ त्यो पनि बाह्रको बाह्रौँ महिना चल्दैन सर वर्षमा जाडो महिनामा त्यही पनि धौधौको चल्छ र त्यसैबाट अलिअलि गुजारा भइरहेछ
अब अहिले पनि म अहिले अफसिजन भइरहेछ, काम छैन, त्यतिकै बसिरहेको छु। लगभग तपाईँको अहिले जाडो गएको माघदेखिबाट बसिरहेको छु, यतिकै काम छैन, अहिले त्यतिकै बसिरहेको छु। जाडोमा चाहिँ काम थियो, अहिले चाहिँ काम नभएदेखि यतिकै बसिरहेको छु। धौ छ, मुस्किल छ जीविका आर्जन गर्न, तर पनि यस्तै हो सर, धेरै गाह्रो छ तपाईँहरूको। तर अहिले अब छोराको अलिकति केही प्रगति हेर्दाखेरि चाहिँ अब केही होला कि भन्ने, होइन, यो गरिबको परिवारमा पनि खुसी आउला कि भन्ने, होइन, केही अलिकति आर्थिक रूपमा पनि माथि जाम्ला कि भन्ने, त्यो एउटा अहिले सपना केही आएको छ, होइन, पुरा होला कि त्यो सपना भन्ने कुरा छ, होइन, बाबुले जुन देखाइसके पछाडि। अहिले यो भिडियो हेर्दै गर्दाखेरि पनि करण भाइलाई भोटको आवश्यकता हुनसक्छ, होइन, यो भिडियो हामीले रेकर्ड गर्दाखेरि नपरे तापनि यो भिडियो त पछि पछिसम्म पनि हेर्नुहुन्छ नि त। करण भाइलाई भोटको आवश्यकता पर्दाखेरि यो भिडियो हेरेर पनि धेरैले भोट गर्नुहुन्छ। यति बेला बाबु नेपाल आइडलमा व्यस्त हुनुहुन्छ भाइ, होइन, तपाईँहरूसँग कति कुरा हुन्छ दिनमा? दिनमा एकचोटि हुन्छ, न आतेर न डराएर गाइस बाबु भन्छु मैले। पक्कै पनि तपाईँको छोराको यात्रा अझै अगाडि बढ्नेछ नेपाल आइडलमा पनि, होइन, तपाईँहरू एकदम ढुक्क भएर बस्नु होला, किनभने लाखौँ नेपालीहरूको यति बेला सपोर्ट मिलेको छ। म यही भन्न चाहन्छु, एउटा गरिबको छोरा नेपाल आइडल जस्तो त्यो प्लेटफर्ममा जानुभएको छ, धेरै आशा बोकेर जानुभएको छ। करण परिवारको मात्रै सपना थिएन, उहाँको बुवाको पनि सपना थियो गायक बनाउने, यो समग्र परिवारको पनि एउटा सपना थियो, सपना छ, एउटा सुकुम्बासी जग्गामा, ऐलानी जग्गामा उहाँहरू बस्दै आउनु भएको छ। यो गरिब परिवारको ऊ भाइ जो करण परिवार, उहाँलाई सबैले सपोर्ट गर्नुहोला। मेरो घर पनि बर्दिया भएको हिसाबले धेरै कुराहरू जोडिए, किनभने बर्दियाको मेरो भाइ करण परिवार नेपाल आइडलमा जाँदै गर्दाखेरि मलाई पनि एकदमै खुसी लाग्यो। करण परिवारको गीत गाउने क्षमता साँच्चीकै अब्बल छ, धेरैले प्रशंसा गरिराख्नु भएको छ, मैले पनि प्रशंसा गरिराख्छु उहाँको स्वरको। र एउटा गरिबको छोरालाई पक्कै पनि तपाईँहरूले नेपाल आइडल बनाउनुहुन्छ यसपालि चाहिँ भन्ने ठुलो आशामा म करण परिवार भाइलाई केही सपोर्ट होला कि भनेर उहाँको घरसम्म आइपुगेको छु। भनेपछि अब अहिले म छुट्टिन्छु है, स्नातिकन बस्नु होला, छोरा अझै धेरै माथि पुग्नुहुन्छ, सम्भवतः नेपाल आइडल जितेर फेरि घर आउँदाखेरि पनि आउँला है। हुन्छ हुन्छ, अब हामी लाग्छौँ त्यसो भाइ त है त आमा ल बस्नु है त। हुन्छ, सबैलाई नमस्ते।